नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ आज म त हेरे साथीहरूको अनुरोधलाई मध्यनजर गरेर एउटा छोटो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु स्थानीय तहको चुनाव नजिकै गर्दा मतदाता नावलीमा आफ्नो नाम भए नभएको ना कसरी हेर्ने तरिकासहित हजुरहरूलाई जानकारी उपलब्ध गराउनेछु त्यसैले भिडियो अन्तिम समय हेर्नुहोला साथै यस्तै अन्य जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला आगामी वैशाख तिस गते स्थानीय तहको चुनाव हुँदैछ मतदानमा एक करोड सतहत्तर लाख तेत्तिस हजार सात सय तेइस मतदाता सहभागी हुँदैछन् वैशाख उन्तिस गतेसम्म अठार वर्ष उमेर पुरा भएका मतदाताले स्थानीय तह चुनावमा मत दिन पाउने व्यवस्था निर्वाचन आयोगले गरेको छ आयोगले मतदाताको अन्तिम नावली प्रकाशित गरिसकेको छ अब स्थानीय तहको निर्वाचनअघि मतदाता नावलीमा कसैको नाम थपघट गर्न पाइने छैन फोटोसहितको मतदाता नावलीमा नाम दर्ता गरेका र वैशाख उन्तिस गतिसम्म अठार वर्ष पुरा भएका नागरिकले निर्वाचन आयोगको वेबसाइटमा गएर आफ्नो नाम हेर्न सक्नेछन् आफ्नो प्रदेश जिल्ला वडा नम्बर र मतदान स्थलको विवरण छानेपछि त्यस क्षेत्रमा भएका सबै मतदाताहरूको विवरण देखिन्छ त्यसमा नागरिकतामा उल्लेख भए बमोजिम आफ्नो नाम राखेपछि सबै विवरण हेर्न सकिन्छ नावली हेर्नका ना लागि सबैभन्दा पहिले हजुरहरू निर्वाचन आयोगको वेबसाइट इलेक्सन डट जिओभी डट यनपीमा जानुहोस् हजुरहरूको सजिलोको लागि लिंक म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँ गएर हजुरहरूले डाइरेक्ट लिंक क्लिक गरेर जान सक्नुहुनेछ त्यसपछि टेबलमा तपाईँको प्रदेश जिल्ला आफू बस्ने गाउँपालिका वा नगरपालिकाको नाम छान्नुहोस् अघि तपाईँले तल्लो टेबलमा वडा नम्बर र आफूले मतदान गर्ने केन्द्र पनि छनौट गर्नुहोस् त्यसपछि सब्मिट लेखेको बटनमा क्लिक गर्नुहोस् त्यसपछि नावली देखिन्छन् त्यहाँ तपाईँको नामको पहिलो अक्षर क्लिक गर्नुहोस् र वडानुक्रमअनुसार आफ्नो नाम भए नभएको हेर्न सक्नुहुन्छ यदि हजुरहरूलाई आफ्नो फोटोसहितको पूरा विवरण हेर्न चाहेमा आफ्नो नाम पछाडि रहेको मतदाता विवरणमा क्लिक गरेपछि आउने नयाँ टेबलमा आफ्नो जन्ममिति र नागरिकता नम्बर राख्नुपर्छ त्यसपछि चित्रमा दिएको अक्षर खाली ठाउँमा जस्ताको त्यस्तै लेखेपछि तपाईँको पूर्ण विवरण देखाउँछ अन्त्यमा आज प्रस्तुत गरिएको सामग्री हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक र भिडियोलाई सेयर गर्न नभुल्नुहोला धन्यवाद